त्यतिखेर हाम्रो बिचमा नेपाली कङ्ग्रेसका सभामन्त्री पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत हुनुहुन्छ सर। तपाईँलाई नेपाली वर्ष स्वागत गर्न चाहन्छु। अब राष्ट्रपति विजय भण्डारीले चिनिया राष्ट्रपति सी जिनपिङसँग कुराकानी गर्नुभयो, टेलिफोन वार्ता भयो र चिनले 10 लाख डोजको खोप नेपाललाई दिने भनेर घोषणा गर्यो। यो राम्रो पक्ष हो। अब चिन र नेपालको सम्बन्ध राम्रो भयो होइन? राम्रो नै छ रे। चिनसँग हाम्रो सबै देशसँग सम्बन्ध त हाम्रो राम्रै छ र सहयोग यो अप्ठ्यारो बेलामा जुनसुकै छिमेकीले सहयोग गरे पनि त्यो स्वागत योग्य हो। होइन, चिनले भारतले सबैले सहयोग गर्नुपर्छ, नेपाललाई खोप चाहिएको छ, अब चिनले दिने भनेको छ। हामीले त नेपाली काङ्ग्रेस पार्टीले सबै देशहरूसँग मित्र राष्ट्रहरूसँग यो अप्ठ्यारो अवस्थामा नेपाललाई सहयोग गर्नुहोस्, खोपको सहयोग गर्नुहोस् भनेर हामीले अनुरोध पनि गरेका छौँ। हाम्रो पार्टी सभापतिले नै धेरै अगाडिदेखि अनुरोध गर्दै पनि आउनु भएको छ कूटनैतिक समुदायलाई। होइन, तपाईँले गर्नु भएको छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि हिजो चिनिया पक्षसँग कुराकानी गर्नुभयो होइन? हाम्रो तर्फबाट पार्टीले प्रतिनिधित्व गरेको छ। होइन, हिजो त कुराकानी भयो नि, संवाद त भयो नि, पार्टीको तर्फबाट प्रतिनिधित्व भएको छ उहाँहरूले। होइन, चिनद्वारा सर्वपक्षीय अन्तर्क्रिया सबै पक्षसँग कुराकानी त सुरुवात भयो नि, चिनले किन पछिल्लो समय सरकारलाई भन्दा पनि दललाई प्राथमिकतामा राख्यो भन्नुहोस् त? होइन, दलहरूसँग पनि अब बेला मौकामा कुरा हुन्छ, अब सरकारसँग गरेकै छैन भन्नु त मिलेन। होइन, सिपिसीको अन्तर्राष्ट्रिय विभागले त हिजो देशका प्रमुख दलका शीर्ष नेताहरूसँग कुराकानी गर्यो नि त, काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग, प्रचण्डसँग, उपेन्द्र यादवसँग, पशुपति शमशेर जबरासँग धेरै नेताहरूसँग कुराकानी गरे नि त उनीहरूले त, नारायण विजुक्षसँग। होइन, हाम्रो पनि पार्टीको प्रतिनिधित्व भएको थियो अवश्य पनि। नारायण खड्का हुनुहुन्थ्यो कङ्ग्रेसको तर्फबाट, ईश्वर पोखरेलसँग पनि कुराकानी गरेको छ चिनले। हो हो, त्यसो भए अब चिनले नेपाललाई सहयोग गर्ने निरन्तरता देखायो होइन अहिलेको अवस्थामा? होइन, सहयोग त भारतले पनि पहिला खोपको सहयोग गर्यो होइन, चिनले पनि पहिला पनि गर्यो, अहिले फेरि गरेको छ। हामी चाहन्छौँ यो भारतबाट अरू आउनुपर्ने खोप पनि नेपालमा आओस्, त्यसमा हामीले पनि अनुरोध गरेर राखेका छौँ। सरकारले पनि आफ्नो कूटनैतिक पहल गर्नु पर्यो, त्यो हामीले किनेको खोप पनि आउनु पर्यो, अमेरिकाले पनि सहयोग दिन्छु भनेको छ विभिन्न देशहरूलाई, नेपालले त्यसमा चाँडो पहल गरेर अमेरिकाबाट आउने सहयोग पनि चाँडो लिनु पर्यो, बेलायत र अन्य देशहरूलाई पनि हामीले अनुरोध गर्नु पर्यो। र जुन अहिले यो महामारी छ, त्यो महामारी रोक्नको लागि चाहिँ सक्रियता हाम्रो बढाउनु पर्यो। सरकार गम्भीर छैन, सरकार जिम्मेवार छैन, त्यो अवस्थामा हाम्रो पार्टीले आफैले पनि यो कूटनैतिक पहल गरिराखेको छ। अहिले त यो सरकारको यो वैधानिकतामाथि पनि ठुलो प्रश्न उठेको छ, जसरी राष्ट्रपतिले जुन किसिमबाट यो सरकारलाई निरन्तरता दिएको अवस्था छ, त्यसको विरुद्ध हामीले कानुनी र राजनीतिक लडाइँ लडिरहेको छौँ। यो अवस्थामा कुनै पनि दूरगामी प्रकृतिको काम यो सरकारले चाहिँ गर्नुहुन्न। यो नियुक्ति सरुवा बढुवादेखि लिएर यो अहिले चाहिँ अध्यादेशको श्रृङ्खला नै जारी गर्ने काममा केन्द्रित हुनुभन्दा यसले कोभिडको कुरामा मात्रै केन्द्रित रहेर यो सरकारले मूलत त्यसमा केन्द्रित रहेर काम गर्नुपर्ने हो। अब त्यतातिर चाहिँ सरकारको ध्यान छैन, तर चाहिँ दूरगामी प्रकृतिका कामहरू संसदलाई छलेर संसद भङ्ग गरेर गरिरहेको अवस्था छ।
यो अत्यन्त आपत्तिजनक कुरा भइराखेको छ। होइन, तपाईँहरूले जसरी अहिलेको अवस्थामा सरकारसँग सहकार्य गरेर जाने, सरकारलाई तपाईँहरूले भेटेर कुराकानी गरेर कोभिड नियन्त्रणको लागि चाहिँ प्रभावकारी कदम चाल्नुपर्छ भनेर भनिरहँदाखेरि प्रधानमन्त्रीले चाहिँ अहिलेको अवस्थामा जुन किसिमको कामहरू गरिरहनु भएको छ त्यसमा तपाईँहरूको विमति केमा हो त भन्नुहोस् त? कोरोना नियन्त्रणमा सरकार कहाँ असफल भयो त? पहिलो कुरा त यो राष्ट्रपतिको जुन कदम छ त्यो लोकतान्त्रिक मूल्य र मान्यता र संविधानको गर्खिलाफ छ। त्यसो हुनाले हामीहरूले पाँच दलका प्रतिनिधिहरूले सर्वोच्चमै रिट दायर गरेको अवस्था छ। सांसदहरूको हस्ताक्षर सहित सशरी उपस्थित सहित भएको छ र हामीले यो त्यो निर्णय उल्टाउनको लागि माग गरेको छौँ। हाम्रो पार्टी सभापतिको नेतृत्वमा जुन राष्ट्रपतिकोमा 76-5 अन्तर्गत दाबी गरिएको थियो त्यो चाहिँ जायज छ, जबकि प्रधानमन्त्रीको दाबी नाजायज थियो। उहाँले पहिला नै मेरो चाहिँ बहुमत छैन, मैले हात उठाएँ भनिसकेको अवस्थामा उहाँको दाबीलाई पनि त्यहाँ दाखिल गराउनु र फेरि दुवैको दाबी पुगेन भन्दै फेरि प्रधानमन्त्रीलाई नै निरन्तरता दिनु र त्यो प्रधानमन्त्रीले फेरि रातारात संसद विघटन गर्नुले के देखिन्छ भने नियोजित किसिमबाट चाहिँ काम भयो र संविधानको फिल्ली उडाइयो। त्यसो हुनाले यसको चाहिँ खिलाफमा सर्वोच्चमा हामी गएका छौँ, यथेष्ट प्रमाणहरू छन्, सशरीर सांसदहरू पुगेको अवस्था छ र तत्काल सर्वोच्च अदालतले चाँडोभन्दा चाँडो निर्णय दिन्छ भन्ने हामीलाई विश्वास छ र अहिलेको जुन चाहिँ अन्यलको परिस्थितिलाई समाप्त पारेर वैकल्पिक सरकार आएर संसदमै छलफल गरेर दूरगामी प्रकृतिका विषयहरूमा संसदमा छलफल गरेर चाहिँ निर्णय गर्नुपर्दछ र यो सरकारले अहिले यो अदालतको निर्णय नआउन्जेल मूलत चाहिँ दैनिक काम चलाउको अवस्थामा बस्नुपर्छ र यो कोभिडसँग केन्द्रित रहेर अहिले चाहिँ खोपको आवश्यकता छ, अक्सिजनको आवश्यकता छ, पिसिआर परीक्षणको आवश्यकता छ, गाउँ गाउँमा संक्रमण फैलिएको छ, सरकारको चाहिँ एकपछिको अर्को निर्णयले जनतामा त्रास फैलाउने काम मात्रै चाहिँ बढाएको छ, आश्वस्त पार्ने काम भएको छैन। अहिले भर्खरै पनि अब चाहिँ सामान किनिहाल फेरि चाहिँ चल पल केही गर्न पाइँदैन भन्ने जस्तो चाहिँ सरकारको निर्णयले झन् चाहिँ मनोवैज्ञानिक त्रास जनतामा चाहिँ बढेको छ। यो निषेधाज्ञालाई पनि वैज्ञानिक तरिकाबाट आपूर्तिको सुनिश्चितता गर्दै न्यूनतम जुन चाहिँ आवश्यकताहरू चाहिँ आपूर्तिको लागि आवजावतलाई चाहिँ यो चाहिँ संक्रमण नहुने गरेर चाहिँ सुनिश्चित गरेर निषेधाज्ञालाई चाहिँ निरन्तरता दिनुपर्ने जुन बेलासम्म आवश्यक छ निरन्तरता दिनुपर्ने ठा झन् चाहिँ यो यो हाकार मचाउने किसिमबाट चाहिँ सरकार चाहिँ प्रस्तुत भइरहेको छ र मूलत सरकार चाहिँ जनअधिकारलाई चाहिँ कुण्ठित गर्ने र कोभिडको चाहिँ आडमा आफ्नो राजनैतिक स्वार्थ सिद्धि गर्ने तर्फ मात्रै केन्द्रित हुनु दुर्भाग्य हो। तत्काल हामी चाहिँ के चाहन्छौँ भने यो प्रवृत्ति सत्तामा बस्नेले छोडौँ र अहिलेको लागि यो अल्पकालीन कामहरू र तात्कालिक आवश्यकता कामहरू र मूलत चाहिँ कोभिड रोकथाम उपचार र अहिले राहत जनता चाहिँ यो निषेधाज्ञाको कारणले चाहिँ झन् ठुलो मारमा परेको अवस्थामा श्रमजीवी वर्ग पत्रकार श्रमिकहरू चाहिँ साना व्यवसायहरू र न्यून आय भएकाहरूलाई चाहिँ राहत दिने यी लगायतका काममा सरकार केन्द्रित हुनु पर्यो र दोस्रो होइन सरकारले के गर्ने भन्ने कुरा आजको दिनमा छ नि। अब तपाईँहरूमा पनि भर पर्छ क्या, अब कङ्ग्रेस लगायत विपक्षी गठबन्धनले अहिलेको अवस्थामा संसद पुनस्थापना हुनुपर्छ भनेर तपाईँहरू भनिरहनु भएको छ, अदालतमा तपाईँहरू जानुभएको छ, प्रतिसभा विकरण युद्धका रीतमा आजदेखि सुनाई हुँदैछ। डाक्टर मत, मलाई के बताउनुहोस् भन्दाखेरि अहिले संसद पुनस्थापना आजको आवश्यकता हो?
सुन्नुहोस् ऋषिजी, अहिलेको बहसको विषय संसद पुनर्स्थापना या अरू कुराहरू भन्दा पनि यो सरकारको चाहिँ वैधानिकतामा हामी बहस गर्दैछौँ। अदालतमा पनि यो सरकार वैधानिक छैन, ओलीजीलाई जुन राष्ट्रपतिले फेरि निरन्तरता दिनुभयो त्यो यो वैधानिक छैन, संविधान सम्मत छैन भनिसकेपछि जुन सरकारलाई हामीले चाहिँ वैधानिक नै छैन भनिराखेका छौँ, त्यो वैधानिक सरकार नभइसकेपछि त्यसले गरेको निर्णयहरू चाहिँ वैधानिक हुन सक्दैन। चाहे तपाईँले अन्तरिम आदेश माग गर्नु भएको छ, अदालतले तपाईँलाई साथ दिएला आज स्पष्ट रूपमा भन्नुहोस् न। होइन, अहिले जसरी चाहिँ ठाडो उल्लङ्घन गरेर संविधानलाई उल्लङ्घन गरेर यो निर्णय राष्ट्रपतिले गर्नुभएको छ, स्पष्ट आधारहरू छन् सर्वोच्च अदालतबाट, हामीलाई विश्वास छ कि यो सरकारकोलाई चाहिँ अवैधानिक ठहर गरेर चाहिँ देवराज देउवालाई चाहिँ प्रधानमन्त्री चाहिँ नियुक्ति गर्नुपर्छ। यो सरकार वैधानिक भएपछि मात्रै अनिखेर चाहिँ त्यसले चाहिँ के गर्न नहुने, के गर्नुपर्ने भन्ने कुरो चाहिँ मैले त्यसले निर्णय गर्न सक्छ। त्यस कारण अहिले चाहिँ यो के अरे संसद विघटन गरेर जुन चुनावको निर्णय सरकारले गरेका छ, जुन सरकार वैधानिक रूपमा निर्माण नै भएको छैन, त्यसकारण त्यो सरकारले गरेको कुरामा बहस गर्ने आवश्यकै छैन। होइन, हाम्रो देशमा त प्रधानमन्त्रीको भनाइ छ, केपी शर्मा ओलीको तर्क छ, निर्वाचनको विकल्प छैन, मुलुक निर्वाचनमा गइसक्यो। विकल्प छ कि छैन भन्ने कुरो चाहिँ वैधानिक सरकारले गर्छ, चुनाव चाहिँ पहिला गर्नुपर्छ पर्दैन, हुनुपर्छ पर्दैन, एउटा त यत्रो कोभिडको महामारी छ, यसै परिस्थिति त्यो छैन, र चुनावै गर्नु पर्यो पनि भोलि चाहिँ वैधानिक सरकार आउनु पर्यो अनि त्यसले गर्नु पर्यो नि, अनि के ढिलो गर्नुपर्छ कि चाँडो गर्नुपर्छ कि भनेर भन्ने कुरा त अनिखेर चाहिँ एउटा छलफलबाट चाहिँ परिस्थितिलाई आकलन गरेर आवश्यकतालाई आकलन गरेर चाहिँ गर्ने कुराहरू हो। त्यो कुरा चाहिँ एउटा वैधानिक सरकारले चाहिँ गर्न सक्छ, अहिले चाहिँ नियुक्ति नै वैधानिक छैन भनिराखेको अवस्थामा हामीले चाहिँ यो चुनाव गर्नु ठिक थियो कि थिएन, अध्यादेश ल्याउनु ठिक थियो कि थिएन भन्ने कुरातिर चाहिँ जाने आवश्यकतै छैन। यी तमाम अध्यादेशहरू पनि संसदमै छलफल हुनु पर्थ्यो, अध्यादेशको साटो चाहिँ विधेयकको रूपमा चाहिँ छलफल हुनु पर्थ्यो, त्यसलाई चाहिँ सिधा नागेर अहिले त यो संसद विघटन गर्नुको मूल उद्देश्य चाहिँ सम्पूर्ण विधि प्रक्रियालाई चाहिँ छलेर चाहिँ आफू खुसी अध्यादेशको नाउँमा चाहिँ राज गर्ने, सत्ता सञ्चालन गर्ने, मन परितन्त्र चलाउने मात्रै भयो ऋषिजी। त्यस कारण चाहिँ हाम्रो यसको यसमा हाम्रो राजनीतिक रूपमा पनि हामीले यसको विरोध गरेका छौँ, यद्यपि अहिले चाहिँ यो संक्रमणको कारण सडकमा निस्किने अवस्था छैन, त्यस कारण सञ्चार माध्यमबाट हामीले चाहिँ सामाजिक सञ्जाल मार्फत एउटा जन्म सृजना गर्ने यस विषयमा सुसूचित गर्ने काम गरिराखेका छौँ। होइन भने त यहाँ अहिले चाहिँ लाखा मान्छे सडकमा उत्रिसकेका हुन्थे, सामान्य अवस्था भएको भए। त्यसो मलाई के बताउनुहोस् भन्दाखेरि तपाईँहरू अहिले निर्वाचनको पक्षमा हुनुहुन्न, कङ्ग्रेस निर्वाचनको लागि तयार छैन? अहिले मूल कुरो यो सरकारले गरेको कुनै पनि काम यो चाहिँ वैधानिक हुन सक्दैन, यो सरकारले चाहिँ वैधानिक छैन, संविधान सम्मत छैन, त्यस कारण संविधान सम्मत नभएको सरकारले गरेको कुनै काम पनि चाहिँ मान्य हुन सक्दैन भन्ने हाम्रो मान्यता हो। त्यस कारण चाँडोभन्दा चाँडो चाहिँ सर्वोच्च अदालतमा यो बहस चाहिँ सम्पन्न भएर यसको निर्णय आउनेछ र चाहिँ वैधानिक सरकारको स्थापना हुनेछ भन्ने हामीलाई विश्वास छ, अनि वैधानिक सरकारले चाहिँ संसदमा छलफल गरेर चाहिँ के कुरा गर्नुपर्छ, के कुरा गर्नु पर्दैन भन्ने कुरा निश्चित गर्नुपर्छ। त्यसो भए मलाई जाँदा जाँदै के बताउनुहोस् भन्दाखेरि, नेपाली जनतालाई अहिले खोप चाहिएको छ, खोप ल्याउनको लागि तपाईँहरू सबैले पहल गर्नुहोस् न, प्रधानमन्त्रीसँग सहकार्य गर्नुहोस् न, जनताले खोप लगाउनुहोस् पहिला। 16 गते प्रधानमन्त्रीलाई चाहिँ हाम्रो पार्टी सभापतिको नेतृत्वमा हामी चाहिँ गयौँ, 15 गते ज्ञापन चाहिँ बुझायौँ, त्यो ज्ञापनमा खोप सुनिश्चित गर्नु पर्यो, दोस्रो डोज पनि नपाएर पहिलो डोज लगाएका दोस्रो डोज लाउनु नपाएपछि त्यो त्यसको अर्थै रहेन, त्यसमा चाँडोभन्दा चाँडो खोपको सुनिश्चितता गर्न पहल गर्नुहोस्, त्यस्तै गरेर चाहिँ यो अक्सिजन सुनिश्चित गर्न, त्यस्तै गरेर चाहिँ यो चाहिँ बेड आइसियु बेडको सुनिश्चित गर्न, पिसिआर चाहिँ परीक्षणलाई गाउँ गाउँमा चाहिँ घुम्ती टोली लिएर चाहिँ त्यो सुनिश्चित गर्न, पारदर्शी ढङ्गबाट चाहिँ सञ्चालन गर्न सम्पूर्ण कामहरू, र अहिले चाहिँ जसरी चाहिँ यो
भ्रष्टाचार पटक पटक चाहिँ भ्रष्टाचारको चाहिँ एपिसोडहरू जोडिराखेका छ, त्यसलाई चाहिँ बन्द गर्न, त्यसको चाहिँ यो सम्बन्धित निकायहरूलाई छानबिन गर्ने चाहिँ वातावरण चाहिँ दिनुहोस् भनेर हामीले चाहिँ फेयर लिस्ट नै प्रस्तुत गर्यौँ। जबकि अहिले यो गैर सरकारी सङ्घ संस्था र चाहिँ विदेशीहरूले दिएको केही स्वास्थ्य सामग्रीहरू समेत अब चाहिँ मैले चाहिँ ल्याएको भन्दै चाहिँ अब रुलिङ पार्टीका चाहिँ नेताहरू चाहिँ दौडिरहेको चाहिँ अवस्था चाहिँ अर्को चाहिँ यो चाहिँ निन्दनीय कुरा छ, त्यो पनि तत्काल बन्द हुनुपर्छ। अब सहयोग कहाँबाट हुने अनि त्यो व्यक्तिगत रूपमा मैले गरेँ भनेदेखि दौडिने प्रवृत्ति पनि चाहिँ गलत छ र अहिले चाहिँ जनताको ज्यान बचाउनु पर्यो, अक्सिजन नपाएर मर्नुपर्ने अवस्था, अस्पतालको पहुँच नपाएर चाहिँ मर्नुपर्ने अवस्था, त्यसको चाहिँ अन्त्य हुनु पर्यो र चाहिँ यो आपूर्ति पनि सुनिश्चित हुनु पर्यो, जनतालाई प्यानिक क्रिएट गर्ने चाहिँ काम पनि चाहिँ हुनु भएन र निषेधाज्ञालाई पनि एउटा वैज्ञानिक ढङ्गबाट जनताको न्यूनतम आवश्यकताहरूको चाहिँ आपूर्ति र त्यसको चाहिँ सुनिश्चितता त्यसलाई पाउने कुरामा चाहिँ किनमेल यो किनमेलको चाहिँ निश्चित समयहरू चाहिँ सुनिश्चित गर्ने गरेर यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ, न कि चाहिँ त्रास फैलाएर काहीँ कतै चाहिँ अब निस्क्यो भने यस्तो हुन्छ उस्तो हुन्छ, फोनमा चाहिँ खान नपाए फोनमा चाहिँ गरे हुन्छ, हामीलाई थाहा छैन। अहिले चाहिँ जसरी सरकार चल्याएको छ फोन गरेर घर घरमा चाहिँ खानाको निश्चित गर्छ सरकारले, कुनै चाहिँ आशा गर्न सकिन्न। त्यसो हुनाले चाहिँ सरकार चाहिँ जो चाहिँ आवश्यक चिज हो आवश्यकता दैनिक आवश्यकताप्रति केन्द्रित होस् र दूरगामी प्रवृत्तिका काममा चाहिँ लाग्ने कामै छैन, थ्याङ्क यू सो मच डाक्टर प्रकाश शर्मा, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु, थ्याङ्क यू सो मच।